NepalNews.com. News from Nepal, as it happens. सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले संविधान सभाको निर्वाचन नहुन्जेलसम्म खिलाराज रेग्मी नेतृत्वको सरकार कुनै पनि हालतमा परिवर्तन नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालमा आयोजना गरिएको पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेता महतोले आफूहरूले पनि सम्झौता गरेर निर्वाचनको लागि वर्तमान सरकार स्वीकार गरेकाले सरकार परिवर्तन गरेर निर्वाचन नगर्ने खेल कुनै पनि हालतमा स्वीकार्य नहुने स्पष्ट पारेका हुन्। उनले मंगसिर 4 गतेका लागि घोषित निर्वाचन सार्ने षड्यन्त्र चलिरहेको भन्दै कुनै पनि हालतमा मंगसिरमै निर्वाचन हुनुपर्ने बताए। महतोले नेकपा माओवादीलाई आफ्नो असन्तुष्टि जनतामा गएर राख्न आग्रह गर्दै जनताबाट भागेर लोकतन्त्रको रक्षा हुन नसक्ने ठोकुवा गरे। मंसी 4 गते कुनै पनि हालतमा निर्वाचन हुनुपर्छ, कुनै बहाना चाहिँ चल्ने वाला छैन। मंसी 4 गते निर्वाचन हुने शर्तमा कुनै पनि काम पूरा गर्न मिल्छ। मंसी 4 गतेको निर्वाचनलाई सार्ने, मंसी 4 गतेको निर्वाचनलाई केरे नगर्ने यस्ता काम पूरा मान्य हुन सक्दैन, कुनै पनि बहानामा मान्य हुन सक्दैन। मंसी 4 गतेको निर्वाचन कुनै पनि हालतमा हाम्रो मुलुकले गराउनु पर्छ। बैंकी समेत जनताको अगाडि आउनुपर्छ, जनतामा जानुपर्छ, आफ्ना कुराहरू चित नपुगेका कुराहरू जनतामा लैजानुपर्छ र जनताको समर्थन प्राप्त गरेर त्यो संसद संविधान सभामा आएर नीति निर्माण गर्नुपर्छ। जनताबाट भाग्न मिल्दैन, लोकतन्त्रमा जनताबाट भागेर लोकतन्त्रको रक्षा हुन सक्दैन, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा हुन सक्दैन। त्यसमा पनि अहिले संविधान निर्माण गर्ने बेलामा संविधान निर्माणको लागि जनतामा जाने हो, यो कुनै 4 दलले 5 दलले कुनै नेताले कुनै यो किलराज जेर्मीले सरकार संविधान बनाउने होइन, कसैले संविधान बनाउने होइन, संविधान जनताको प्रतिनिधि बनाउने हो। त्यसले त्यही जनताको बिचमा जानुपर्ने हो, त्यही जनताको प्रति के अरे बिचमा गएर आफ्नो प्रतिनिधि ठानेर ल्याउनु पर्ने हो। यो काममा वैध पक्ष लगायत सबै मित्रहरू सहभागी हुनुपर्छ। कुनै पनि बहाना वा जनताबाट भाग्न उचित छैन र त्यो लोकतान्त्रिक मूल्य मान्यता पनि होइन। त्यसैले मंसी 4 गतेको निर्वाचन कुनै पनि हालतमा हामीले गराउनु पर्छ। नेता महतोले संविधान 4 दल र सरकारले नबनाई जनताका प्रतिनिधिहरूले बनाउने भएकाले पनि निर्वाचनमा आएर आफू मुलुकको संविधान निर्माण गर्न माओवादीलाई सुझाव दिए। कार्यक्रममा सद्भावना पार्टी प्रवेश गरेका गायक एवं संचारकर्मी रेशम चौधरीले सबैले जातका लागि सोच्दा नेपाल र नेपालीको कुरा कसैले नगरेकाले धोती र टोपी बीच एकता कायम गर्न पनि आफू राजनीतिमा होमिएको बताएका थिए। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal as it happens.